आज चाहिँ म हजुरहरूलाई एक फ्राई गराएर देखाउँदै छु। मैले त्यसको लागि चाहिँ दुईटा प्याज काटेकी छु। त्यसपछि मेरो छोरीले पिरो नहाने भएको कारणले चाहिँ मैले यो चिरेको छैन है। हजुरको इच्छा अनुसार हजुर चिर्न सक्नुहुन्छ। त्यसपछि मैले यो सानो एउटा पटेटो लिएकी छु, एउटा टमाटर लिएकी छु, यहाँ 8 एग लिएकी छु, फुटाएर ठिक्क पारेको छु। हुन त यो रेसिपी त्यति युनिक त छैन, तर हामी घरायसी महिलाहरूलाई चाहिँ बिहान के पकाउँ बेलुका के पकाउँ भन्ने धौधौ भइरहन्छ। आज चाहिँ म हजुरलाई साँच्ची नढाकी भन्नुपर्दा चाहिँ म बजार जान पनि गएको थिइनँ, अनि बेलुकाको खानामा के पकाउने होला भनेर एकदम टेन्सन लगाइरहेको थियो। अनि म नजिकको कुखुरा फार्ममा गएर एग लिएर आएँ, अनि लिएर आएर अब के गर्ने भनेर सोच्दाखेरि यही अन्डा फ्राई गर्नु पर्ला भनेर सोचेको भएको कारणले अनि मैले आज चाहिँ अन्डा फ्राई गर्ने निर्णय लिएर गराएको हो। मसँग आज सबै भेजिटेबलहरू सकिएको थियो, त्यही भएर मैले धनियाँ पनि राखेको छैन, यहाँ अरू एडिसनल कुराहरू पनि राखेको छैन। त्यसको लागि आइएम सरी, तर के गर्नु हामी महिलाहरूले चाहिँ अब बिहान के पकाउनु, के तरकारी खाने, बेलुका के तरकारी खाने भन्ने टेन्सन भइरहन्छ। त्यही भएर घरिघरि तरकारी नहुँदाखेरि चाहिँ यसरी पकाएर सजिलैसित घरमा भएको सामानहरूबाट यसरी हामीले पकाएर खाना पनि सक्छौँ। मेरो चाहिँ आज बिहानकै दाल भएको थियो अनि चट्नी थियो, त्यसले अब के खाने होला भनेर अब अलिकति तरकारी त चाहियो, तरकारी बिना त हामीले कसरी खान सक्छौँ र भनेर अनि फेरि मेरो छोरीको लागि पनि चाहियो भनेर फेरि मैले यो खुर्सानी चाहिँ नछिरिकन राखेँ। किन भन्दा मेरो छोरीले खाँदिन, यसरी चाहिँ मैले तेल सेल तातिसकेपछि सबै कुरा राखेकी हुँ। मैले भिडियोमा चाहिँ त्यति धेरै देखाएको छैन, अनि मैले यसरी राम्रोसित पनि भुटेकी छु यसलाई। सबैजनाले मलाई धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म आत्मादेखि नै हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई यसरी नै माया गरिरहनु, मेरो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए मलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु, कुनै केही कमी भएको छ भने कमेन्ट पनि गर्नु, किनकि मैले सुधार्ने मौका पाउनेछु। किनकि यो मेरो फर्स्ट भिडियो हो, मलाई थाहा छैन कसरी गर्ने के गर्ने एडिट गर्ने, फर्स्ट भिडियो भन्दा पनि गराउँ त गराउँथेँ तर नर्मल्ली गराउँथेँ। अहिले चाहिँ मेरो अब 235 सब्सक्राइब बढेको छ, तर धेरै त होइन, म फर्स्ट टाइम यो भिडियो गराएको भएर आज बढी नै एक्साइटेड नै छु। त्यसको लागि जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अब मलाई यसरी नै सपोर्ट गरिरहनु, कमेन्ट गर्न पनि नभुल्नु होला, केही कमी कमजोरी छ भने मैले अर्को पालि फेरि सुधार ल्याउन कोसिस गर्छु। सरी मेरो क्यामेरा चाहिँ अब छैन, अब हामी नेपालीहरूलाई चाहिँ अब त्यही समस्या, पैसाकै समस्या, मेरो यो क्यामेरा छैन, मेरो मोबाइल पनि त्यति राम्रो त छैन, त्यही पनि म आफै खिचेको भएर त्यति राम्रो त आएको छैन। मेरो एउटा हातले खिच्ने अनि उस एउटा हातले चलाउने गर्दाखेरि मेरो क्यामेरा क्वालिटी पनि राम्रो छैन, यसको लागि इग्नोर गरिदिनु होला। मैले चाहिँ अब छिटो नै स्ट्यान्ड लिएर आएर सकभर राम्रोसित नै गर्छु होला यो भिडियो, राम्रोसित नै गर्ने भन्ने विचार गरेकी छु। हजुरहरूले यसरी नै माया गरिदिनु होला, यसरी माया गरिदिनु भयो भने मैले आउने दिनहरूमा हजुरको इच्छा अनुसार कस्तो खालको हेर्न मन लाग्छ त मैले त्यो अनुसार गराउँछु। वास्तवमा यो चाहिँ मैले मेरो छोरीको लागि गराएको थिएँ, इरा बुढादेखि चाहिँ मेरो छोरीको नाम हो। धन्यवाद यतिखेरसम्म हेरिदिनु भएकोमा।